कामरेडहरू, माननीय कामरेडहरू उपस्थित, सम्पूर्ण मञ्चमा उपस्थित हुनुभएका अतिथि कामरेडहरू, यस सभामा उपस्थित हुनुभएका आदरणीय शहीद परिवारहरू, जनमुक्ति सेनाका कमान्डर तथा युद्धका कामरेडहरू, घाइते अपाङ्ग कामरेडहरू र सबै पार्टीका नेता तथा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक लाल सलाम। म ठिक 3 वर्ष पहिले यस जिल्लाको सदरमुकाममा एउटा महोत्सव कार्यक्रममा र यहाँको अन्धकारलाई अन्त्य गर्ने, उज्यालो बनाउने अभियानको सन्दर्भमा म यहाँ पुगेको थिएँ। त्यो सन्दर्भमा यति धेरै विशाल दाजुभाइहरूसित भेटघाट भएको थिएन, फेरि पनि यो वरिपरिका थुप्रै दाजुभाइहरूसँग भेटघाट र अन्तर्क्रिया गर्ने अवसर पाएको थिएँ। आज फेरि यो अवसर प्रदान गर्नुभएकोमा महायोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो ताप्लेजुङ जिल्ला एउटा लाल किल्ला हो, कम्युनिस्टहरूको एउटा जिल्ला हो। अघि भर्खरै कमरेड योगेश गर्जाईले भनिसक्नुभयो, हरि नेपाल हुँदै जनयुद्धसम्म आइपुग्दा थुप्रैले यहाँ बलिदान गर्नुभएको छ, त्याग गर्नुभएको छ, अङ्गभङ्ग हुनुभएको छ, जेल जीवन बिताउनु भएको छ। र कम्युनिस्टहरूलाई निरन्तर कम्युनिस्ट पार्टीको विजय हासिल हुँदै आएको यो जिल्ला, यो कम्युनिस्टहरूको जिल्ला हो र यो नेपाल कम्युनिस्ट पार्टीको किल्ला हो। त्यसकारण म यहाँहरू सबै उपस्थितहरूलाई, यो अभियानका सहयात्री, यो अभियानमा सहभागी सबै आदरणीय महानुभावहरूलाई, आदरणीय दाजुभाइ दिदीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीहरू निरन्तर सङ्घर्षको बिचबाट कम्युनिस्ट आन्दोलनको 71 वर्ष पुरा भएर 72 वर्ष पुग्दै गर्दा हामी निरन्तर सङ्घर्षको बिचमा थियौँ। 2062-63 सम्मको आन्दोलनसम्म आइपुग्दा हामी 2006 सालमा स्थापना भएको पार्टी विभिन्न सङ्घर्षहरूको बिचमा, कम्युनिस्ट पार्टीको स्थापना भइसकेपछि राणा विरुद्धको सङ्घर्ष हुँदै 2008 सालमा कामी बुढाले सुरु गरेको विद्रोह, भीम दत्तले सुरु गरेको विद्रोह र दाङ पर्सा बारा लगायतका क्षेत्रहरूमा भएका किसान आन्दोलनहरू, झापा विद्रोह, 36 सालको आन्दोलन, 46 सालका आन्दोलनहरू हुँदै 2052 सालमा सुरु भएको महान जनयुद्ध, त्यसले गाउँ गाउँबाट सामन्तवादको अन्त गर्दै अगाडि बढ्ने क्रममा शान्तिपूर्ण आन्दोलनको धारा र काठमाडौँमा भएको 62-63 सम्मको आन्दोलनको समायोजनबाट हामी नयाँ प्रक्रियामा आयौँ। र हामीले के कुरा भन्यौँ भने, जनताका अधिकारहरू जनताद्वारा निर्वाचित प्रतिनिधि लेख्नुपर्छ र जनताका अधिकारहरू लेखिनुपर्छ। मलाई याद छ, म सानो हुँदा, बच्चै हुँदा स्कुलमा केही शिक्षकहरूले भन्ने गर्नुहुन्थ्यो, राजाहरूलाई मान्नुपर्छ, राजाहरूलाई सलाम गर्नुपर्छ, नमस्कार गर्नुपर्छ। मैले प्रश्न गर्थेँ, किन गर्नुपर्छ भन्दा, उनी संविधानभन्दा माथि हुन्छन्, त्यसै कारणले उनलाई संविधानभन्दा तलकाले सबैले ढोगर्नुपर्छ भन्ने शिक्षा सिकाइन्थ्यो। र त्यही शिक्षाका विरुद्ध विद्रोह गर्दै बाल्यकालदेखि हामी पनि यो सङ्घर्षमा झुक्यौँ, लाग्यौँ र सामन्तवादको अन्त गर्ने एउटा अवसरमा, एउटा अभियानमा लाग्ने एउटा अवसर प्राप्त भयो। र हामीले संविधान सभा मार्फत संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मात्रै गरेनौँ, जनताका तमाम अधिकारहरू, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य, सम्पर्कता, आवासका अधिकार लगायतका तमाम मौलिक अधिकारहरू, समानताको अधिकार, सार्वसत्ता जनतामा निहित हुने कुरालाई स्पष्ट गर्दै, जनजाति आदिवासीका अधिकारहरू, दलितका अधिकारहरू, छुवाछुत वृद्धका अधिकारहरू, मधेसी जनता र महिलाका अधिकारहरू, तमाम अधिकारहरूलाई हामीले संविधानमा लेख्यौँ। र विभेद रहित समाज निर्माण गर्ने, विभेदको अन्त्य गर्ने, आर्थिक रूपले पछि परेका वर्ग समुदायहरूको उत्थान गर्ने, उनीहरूलाई अगाडि बढाउने,
राज्यले त्यसको संरक्षण गर्ने, अभिभावक जस्तो गर्ने, स्वर्ण रूपको बजेट निर्माण गर्ने, लगानी गर्ने, तमाम तमाम कुराहरूका साथमा समाजवादको दिशातिर अगाडि बढ्ने, आर्थिक समृद्धि गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, आत्मनिर्भर राष्ट्र बनाउने एउटा खालका तमाम अधिकारहरू हामीले संविधानमा लेख्यौँ। त्यो संविधानमा अधिकार लेख्दै गर्दा थुप्रै सङ्घर्षहरू गर्नु परेको थियो। जनआन्दोलन, जनयुद्धका त्याग र बलिदानहरूका बावजुद थप सङ्घर्षका बिचबाट ती संविधानहरू निर्माण भएका थिए र ती अधिकारहरूलाई कार्यान्वयन गर्ने क्रममा हामी अगाडि आउँदै गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रश्न कहिलेकाहीँ उठ्ने गर्छ, पार्टी एकता किन गरियो, के आधारमा गरियो, पार्टी एकताको औचित्य के थियो भन्ने प्रश्न उठ्छ। पार्टी एकता के कारणले गरियो भन्दा, एउटा कुरा, संविधान निर्माण पूर्व दुईटा पार्टीहरूका बिचमा भएका छलफल, शान्ति प्रक्रियाका लागि दुईटा पार्टीहरूको बिचमा भएका बैठकहरू र शान्ति प्रक्रियासँगै संविधान निर्माण गर्ने क्रममा संविधान निर्माणका लागि संविधानका एजेन्डाहरूमा भएका हाम्रा सहमतिहरू, चाहे त्यो आर्थिक समृद्धिको सन्दर्भको सहमति होस्, चाहे त्यो के अरे सङ्घीय स्वर निर्माण गर्ने स्थानीय प्रदेश र सङ्घीय सरकार बनाउने सन्दर्भको सहमति होस्, चाहे त्यो समावेशी समानुपातिक प्रतित्वको लोकतन्त्र बनाउने सन्दर्भको होस्, चाहे त्यो के दलितहरूलाई अधिकार दिने, महिलाहरूलाई अधिकार दिने र जनजातिहरूलाई अधिकार दिने सन्दर्भको सहमति होस्, चाहे त्यो राष्ट्रिय स्वाधीनतालाई स्थापित गर्ने सन्दर्भको होस्, यी सबै कुराहरूमा हाम्रा बिचमा सहमति भएका थिए र मूलत यो सहमति एकताको आधार थियो र सँगसँगै हाम्रो काजमा संविधानको कार्यान्वयन गर्नुपर्ने आवश्यकता थियो। संविधानमा लेखिएका अधिकारहरू जनताले उपभोग गर्न पाउनु पर्दथ्यो, जनताले त्यसलाई प्रयोग गर्न पाउनु पर्दथ्यो, त्यसको लागि यो देशमा राजनीतिक स्थायित्वको आवश्यकता थियो। त्यो राजनीतिक स्थायित्व निर्माण गर्दै कम्युनिस्ट पार्टीको नेतृत्वमा जनताका समस्याहरूको समाधान गर्दै राष्ट्रलाई समृद्ध बनाउने उद्देश्यका साथ हामीले पार्टी एकता गरेका थियौँ। त्यो पार्टी एकता एउटा ऐतिहासिक पहलको पनि थियो र पार्टी एकता गर्नका लागि हामीले वैचारिक सहमतिहरू तत्कालीन अवस्थामा दुईटा पार्टीहरूले अँगारेका जनताको बहुदलीय धन्यवाद, त्यसका सकारात्मक पक्षहरू 21 औं शताब्दीको धन्यवाद, त्यसका सकारात्मक पक्षहरूलाई उल्लेख गरेर हामीले त्यसको सही मूल्याङ्कन गर्दै अबका दिनमा समाजवादी क्रान्तिको बाटोमा अगाडि जानुपर्ने भएको हुनाले समाजवाद उन्मुख जनताको धन्यवादको एउटा वैचारिक संश्लेषण गरेर महाधिवेशनबाट नयाँ सर्जन गर्ने प्रतिबद्ध सहित हामी अगाडि बढेका थियौँ। पार्टीको नाम हामीले स्थापना कालको पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई छनौट गरेका थियौँ र सङ्गठन सञ्चालनको सन्दर्भमा हामीले दुईटै सङ्गठनबाट सम्मानजनक ढङ्गले कमिटीहरू निर्माण गर्ने सहमति गरेका थियौँ र एउटा दुईटा मनोविज्ञानलाई जोड्नका लागि एउटा पद, दुईटा व्यक्ति, दुईटा अध्यक्ष रहने व्यवस्था गरेका थियौँ र सरकारमा सबैमा समानताको आधारमा आलो पालो गरेर अगाडि बढ्ने निर्णय गरेका थियौँ। यी निर्णयहरूको आधारमा पार्टी एकता गर्यौँ। पार्टी एकताले एउटा जनतामा गर्ने निर्णयले जनतामा एउटा उत्साह आयो, सो अनुसार भएको निर्वाचनमा जनताको ठुलो जनमत प्राप्त भयो। त्यो जनमत दुईटा पार्टीको एकताका कारणले, कम्युनिस्ट बहुसङ्ख्यक नेपाली जनताको समर्थनका कारणले, ठुलो त्याग र बलिदान कम्युनिस्ट आन्दोलनमा गरेको कारणले प्राप्त भएको थियो। त्यो त्यसबाट प्राप्त भएको विजयलाई अहिलेका वर्तमान प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत व्यक्तित्वका कारणले प्राप्त भएको भन्ने अर्थमा बुझ्नु भएछ, त्यसरी सम्झिनु भएछ र सरकारको निर्माण भयो। सरकारको निर्माण हुँदा हामीले चाहेका थियौँ कि लाखौँ लाख कार्यकर्ताहरूको हातमा औजारहरू हुनेछन्, विकास निर्माणको काममा जुटाइनेछ, सरकारले त्यस्तो योजना बनाउनेछ र अगाडि बढ्नेछ भन्ने कुरा सोचिरहेका थियौँ। एउटा बजेट बन्यो, दोस्रो बजेट बन्यो, तेस्रो बजेट बन्यो, आधारभूत वर्गका गरिब जनताहरूलाई सम्बोधन गर्ने काम भएन। हामीले पार्टीभित्र छलफल गऱ्यौँ, सुधार गर्ने प्रयत्न गऱ्यौँ, सुधारको लागि अनुनय विनय गऱ्यौँ, आग्रह गऱ्यौँ, छलफल गऱ्यौँ, सुनिएन र पार्टीमा आफ्नो शक्ति केन्द्रित गर्ने, सरकारमा आफ्नो शक्ति केन्द्रित गर्ने र त्यो हतियार बनाएर अरूलाई तह लगाउने खालका कामहरू हुन थाले। हामीले पार्टी एकतालाई बचाउनका लागि बार बार पहल गऱ्यौँ। योगेश भट्टराईजी यहीँ हुनुहुन्छ, उहाँ हामीहरू लागेर एउटा टिम लागेर पार्टी एकतालाई बचाउने, जनताको यो धन्यवाद
जनताको भावनालाई सम्मान गर्ने, नेपालको आर्थिक समृद्धिको बाटोलाई अगाडि बढाउने उद्देश्यका साथ हामीले अन्तिमसम्म प्रयत्न गर्यौँ। तर उहाँले एकपछि अर्का निर्णयहरू उल्टाउँदै जानुभयो, त्यसलाई अस्वीकार गर्दै जानुभयो। चाहे त्यो कार्य विभाजनका कार्यकारी अध्यक्ष र अर्को अध्यक्षको कुरा होस्, चाहे त्यो कुरा यहाँ राजनीति नियुक्ति गर्ने कुरा होस्, चाहे बजेटमा जनतालाई सम्बोधन गर्ने कुरा होस्, र तमामहरू उल्टाउँदै जानुभयो। अन्तिममा आएर हामीले स्थायी समिति बैठकबाट 5 वर्ष प्रधानमन्त्री तपाईँ नै हुने भनेर निर्णय गरिदियौँ पार्टी एकतालाई बचाउने उद्देश्यले। तर उहाँले त्यो कुरा स्वीकार गर्नु भएन, किनभने त्योभन्दा पहिलाको केन्द्रीय समिति बैठकमा उहाँले के गरिसक्नु भएको थियो त भन्दाखेरि उहाँले अर्को पार्टी गठन गर्ने भनेर एउटा निर्णय गरिसक्नु भएको थियो, अध्यादेश ल्याइसक्नु भएको थियो, पार्टी गठन गरिसक्नु भएको थियो, फर्केर फेरि एमाले पार्टी भनेर गठन गरिसक्नु भएको थियो। त्यस कारणले उहाँले यो एकतालाई बचाउन, यो संविधानलाई मान्न, यो समाजवादको बाटोमा अगाडि बढ्न, यो राष्ट्रिय समृद्धिलाई अगाडि बढाउने कुरामा उहाँ सहमत हुनु भएन। नभइसकेपछि उहाँले अन्तिममा आएर यो संविधान विघटन गर्नुभयो। म यो मञ्चबाट यो पनि भन्न चाहन्छु, उहाँले अनावश्यक रूपले विदेशीहरूलाई उत्तेजित गर्ने गरी रोस्टमबाट, संसदको रोस्टमबाट चर्को चर्को भाषण गर्नुभयो, तथा कथित उहाँको त्यो चर्को भाषण केही समयपछि आफ्नो समर्थनको रूपमा देखा पर्यो। आज राष्ट्रिय स्वाधीनतामाथि ठुलो खतरा आइरहेको छ, उहाँले हाम्रो संविधानलाई समाप्त पार्नु भएको छ। यसो भनिरहँदा म प्रधानमन्त्री केपीलाई गाली गर्न चाहन्न, हामी गाली गर्दैनौँ है। हुन त उहाँको भाषामा हामी खिटा हौ, हामी वयोवृद्धहरूलाई आदर गर्छौँ, सम्मान गर्छौँ, हामी राजनीतिक रूपले हाम्रा कुराहरू नमिले पनि उमेरको हिसाबले हामी सम्मान गर्छौँ, हामी अपमान गर्न चाहन्नौँ। राजनीतिक रूपले उहाँले राष्ट्रिय एउटा अपराध गर्नुभयो, त्यो अपराधको भने हामी भण्डाफोर गर्छौँ, त्यसका विरुद्ध भने हामी लड्छौँ, किनभने हामी निरन्तर सङ्घर्षको बिचबाट आएका छौँ। नेपालको कम्युनिस्ट आन्दोलन सङ्घर्षको बिचबाट अगाडि बढेर आज आएको हो। 4-5 जनाले स्थापना गरेको पार्टी आज लाखौँ लाखमा, आज करोडौँमा फैलिनुको पछाडि निरन्तर सत्यको पक्षमा सङ्घर्ष गरेको कारणले, जनताको पक्षमा सङ्घर्ष गरेको कारणले त्यो स्थापित भएको हो। त्यस कारण यति बेला पनि हामी त्यो राष्ट्रिय अपराधलाई स्वीकार गर्न सकेनौँ, त्यसका विरुद्ध खडा भएर सङ्घर्ष गरिरहेका छौँ। यति बेला ताप्लेजुङवासी साथीहरू आफ्ना पाखाहरूमा, आफ्ना बारीहरूमा ओखर लगाउने, आफ्ना बारीहरूमा स्याउ लगाउने खाल्डा खन्दै गर्नुपर्ने थियो, मल हाल्दै गर्नुपर्ने थियो, त्यहाँ तपाईँहरूको अलैँचीहरूलाई गोडमेल गर्दै गर्नुपर्ने थियो। तर हामीले बनाएको सरकार, हामीले बनाएका प्रधानमन्त्रीहरूले हामीलाई त्यो बाटो, त्यो काम गर्न दिनु भएन। हामी आन्दोलनको लागि, विरोधको लागि यहाँ भेला हुनु परेको छ, दुःखका साथ भन्नुपर्छ। हाम्रो यो अभियान, हाम्रो यो सपनालाई तुसारापात गर्ने गरी उहाँले चालेका कदमहरू, जुन कदमहरू छन् ती कदमहरू भनेका लोकतन्त्रको हत्या हो। लोकतन्त्रको उहाँले हत्या गर्नुभएको छ, संविधानलाई उहाँले त्याग्नु भएको छ। तर उहाँले फेरि, मैले तिनका क्षमा पर्दा सुनिएको कुरा आज फेरि दोहोरियो, त्यति बेला राजालाई मान्नुपर्छ भने जस्तै आज केपीओलाई मान्नुपर्छ भन्ने केही मान्छेहरूले भनिरहेका छन्, किनभने उहाँ संविधानभन्दा माथि हुनुहुन्छ। खबरदार, संविधानभन्दा माथि कोही पनि हुन सक्दैन, कोही पनि छैन। त्यसका विरुद्ध लडेर, सङ्घर्ष गरेर, सामन्तवादलाई रातोमा अन्त गरेर आएको यही नेपाली जनता हो। त्यस कारण त्यो कुरा आज हामीलाई स्वीकार्य छैन, त्यो कुरा आज हामीलाई मान्ने छैन। चाहे कोही राष्ट्रपतिको कुर्सीमा हुन्, चाहे कोही प्रधानमन्त्रीको कुर्सीमा हुन्, ती कोही पनि संविधानभन्दा माथि छैनन्, ती संविधानभन्दा तल छन् र संविधानको चाहिँ कार्यान्वयन गर्ने अर्थमा हो। त्यस कारणले त्यो हरकतको यो अपराधको हामी विरोध गर्छौँ। लोकतन्त्र, लोकतान्त्रिक मान्यता, मूल्य मान्यता भनेको केवल संसदको कुरा मात्रै होइन, यो जीवन प्रक्रिया हो, यो समाजको कुरा हो, यो हरेक सङ्घ सङ्गठनको कुरा हो, हाम्रो पार्टीको कुरा पनि हो। प्रधानमन्त्रीजीले कहिले पनि लोकतान्त्रिक मूल्यलाई, लोकतन्त्रलाई मान्नु भएन। लोकतन्त्र भनेको जनताको आवाज हो, बहुसङ्ख्यकको आवाज हो, त्यो बहुसङ्ख्यकको आवाजलाई पनि सुन्ने, अल्पसङ्ख्यकको आवाजलाई पनि सुन्ने, बहुसङ्ख्यकको अनुसार निर्णय गर्ने कुरा लोकतन्त्र हो, त्यसलाई स्वीकार गर्नु भएन। त्यस कारण हाम्रा संविधान लोकतान्त्रिक बनेनन्। हामी संविधान बनाउनका लागि, हामीले जनताका अधिकार जनतामा पुर्याउनका लागि, स्थानीय तहमा पुर्याउनका लागि, प्रदेशमा पुर्याउनका लागि, जनताका मौलिक अधिकार अनुसार जनताले भोग गर्न पाउनका लागि संविधान निर्माण गर्ने कुरामा समितिहरूमा ठुला ठुला बहस गरेका छौँ। हामीले ठुला ठुला बहसहरू गरेर
हामीले त्यहाँ ती कुराहरूलाई एउटा निष्कर्षमा निकालेर अगाडि बढाएका छौँ। त्यहाँ पनि संविधान भन्दा विपरीत लगेर लैजाने प्रयत्नहरू पनि भएका थिए, त्यसका विरुद्ध खबरदारी गरेर लडेर आएका छौँ। संसदको रोकथामबाट हामीले ती कुरा लगेर उठाएका छौँ। यसरी लोकतान्त्रिक मूल्य मान्यताका आधारमा संरचनालाई बनाउनुको सट्टा उहाँले के गर्नुभयो भने त्यसका विरुद्धमा जानुभयो। त्यस कारण हामी आज जनताले हामीलाई प्रश्न गर्छ, आज प्रश्न कम्युनिस्ट आन्दोलन कति उठेको छ, कम्युनिस्ट आन्दोलन किन यसरी धाराशाही हुन्छ, कम्युनिस्ट आन्दोलनमा यस्ता गलत व्यक्तिहरू कसरी हुर्किन्छन्। त्यस कारणले हामीले हाम्रा विधि पद्धतिहरूमा हाम्रा सिद्धा सैद्धान्तिक छलफलहरूमा कहाँ कमी भए कहाँ गरिनौँ, विधि प्रक्रिया हामीले कहाँ मानिनौँ कहाँ उल्लङ्घन गऱ्यौँ, हामी आफैले पनि संरक्षण गर्नुपर्नेछ। केपी ओलीको विरोध गर्दै गर्दा हामी आफैभित्र भएको केपी ओली, मभित्र भएको केपी ओली, तपाईँहरूसँगभित्र भएको केपी ओलीका विरुद्ध सङ्घर्ष गर्ने आँट गरिनौँ भने कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्न अप्ठ्यारो हुनेछ। त्यस कारण म आग्रह गर्न चाहन्छु, मलाई र सबैलाई भन्न चाहन्छु, हामी त्यसको पुनर्गठन गरौँ र अगाडि बढौँ र हामीले समीक्षा गरौँ कहाँ कमजोरी भए कम्युनिस्ट आन्दोलनका कमजोरीलाई सच्याउँ। आज जनताले खोजेको पारदर्शिता हो। माधव कुमार नेपाल हाम्रो आदरणीय अध्यक्ष अब हाम्रो कार्यक्रममा प्रवेश गर्नुभएको छ, यहाँहरू सबैले उहाँलाई चाहिँ बजाएर स्वागत गरिदिनु होला, किनभने यहाँ उद्घोषकले उद्घोषण गर्न नपाएको सन्दर्भमा मैले कुरा भनिदिएँ। माधव कुमार नेपाल हाम्रो आदरणीय अध्यक्ष यो कार्यक्रमलाई सम्बोधन गर्न यहाँ मञ्चमा पुग्दै हुनुहुन्छ। यहाँहरूले उहाँ मञ्चमा आइपुग्दासम्म ताली बजाएर स्वागत गरेर अनुरोध गर्न चाहन्छु। धन्यवाद तपाईँहरू। आज जनताले हामीबाट खोजेका छ, हामीबाट पनि खोजेका छ, हामीलाई पनि प्रश्न गरेका छ। हाम्रा कमी कमजोरी छन्, हामीले गरेका गल्ती जनताको बिचमा आत्मअवतरण गर्नुपर्छ। म एउटा नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्यको हैसियतले पार्टीका बिचमा भएका कमजोरीको लागि तपाईँहरूसँग माफी माग्न चाहन्छु, क्षमा चाहन्छु। र तर आज हामी जहाँ लडिरहेका छौँ सत्यको पक्षमा लडिरहेका छौँ र यो प्रतिगमनका विरुद्ध सङ्घर्ष गरिरहेका छौँ। यो प्रतिगमनका विरुद्ध सङ्घर्ष गरिरहँदा आज जनताले खोजेको कम्युनिस्ट पार्टीको चर्चा गर्न पनि जरुरी छ। आज पारदर्शी संस्कृतिको आवश्यकता छ, पारदर्शिताको आवश्यकता छ। हरेक व्यक्तिहरू पारदर्शी भएर, नेताहरू पारदर्शी भएर जनताको बिचमा जान जरुरी छ। जनताले हामीलाई जे हो त्यही बुझ्न जरुरी छ, जे हो त्यही रूपमा चिन्न जरुरी छ, अन्यथा जनताले त्यो कुरा स्वीकार गर्ने छैनन्। र कम्युनिस्ट संस्कार र संस्कृतिलाई संरक्षण गर्ने कुरामा हामी कहाँ चुकेका छौँ, हामीले कहाँ कमजोरी गऱ्यौँ र केपी ओलीहरू पार्टीमा जन्मिए भन्ने कुराको समीक्षा पनि हामी गर्दै त्यसको जवाब पनि जनतालाई दिँदै हामी लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्दै संरचनालाई निर्माण गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। जनताभन्दा कोही पनि छैन, जनताले उठाएका प्रश्नहरूको जवाब आज नेपाल कम्युनिस्टबाट दिनुपर्छ, त्यो पनि हामी दिन तयार छौँ, दिइरहेका छौँ। हाम्रा केही यहाँ अहिले प्रचारहरू पनि बाँडिएका छन् र त्यति हुँदैन, हरेक कमिटीमा यी कुराहरू हामी त्यो जवाब दिँदै जाने पनि छौँ। र सँगसँगै म के भन्न चाहन्छु भने यो प्रतिगमनका विरुद्धको सङ्घर्षमा हामी फेरि एकताबद्ध भएर जसरी छ सालमा पार्टी स्थापना गरेर हाम्रा अग्रजहरू लड्नुभयो, जसरी के राफा आन्दोलनका विद्रोह गर्नेहरू लड्नुभयो, जसरी 36-37 आन्दोलनहरूमा हामी लड्यौँ, 36-42 आन्दोलनमा तपाईँ हामी लड्यौँ, जसरी 52 जनयुद्ध लड्यौँ, 65-63 सङ्घर्ष लड्यौँ, आज फेरि प्रतिगमन यहाँ आएको छ। निर्गुस्तातिर लैजाने तिर आज मैले चुनावको कुरा गरिएको छ, चुनाव हुने कुरा हो, सुन्नुभएको छ। हिजो उहाँको एकजना मन्त्रीले कालीकोटमा गएर चुनाव हुँदैन भनेको कुरा सुन्नुभयो, उहाँको एउटा अर्थमन्त्रीले चुनाव पैसाको होइन मङ्सिरमा हुन्छ भनेको सुन्नुभएको छ। है, हुँदैन चुनाव, चुनाव भन्ने कुरा होइन, हामीलाई भ्रम हालेर उहाँ प्रतिक्रान्तिकारीहरूसँग साक्षात् गरिरहनु भएको छ र प्रतिक्रान्ति गर्ने र निर्गुस्तन्त्रतिर लैजाने जनताको अधिकारलाई समाप्त पार्ने एउटा खेल फण्डमा लागिरहनु भएको छ। त्यसकारणले त्यो कुरा हामीलाई स्वीकार्य छैन, त्यो कुरा हामीलाई मान्य छैन। संसद जिउँदैछ, संसद विघटित भएको छैन, यद्यपि अदालतमा कानुनी छलफल भइरहेको छ, त्यसको व्याख्या भइरहेको छ, त्यहाँ अदालतले उचित निर्णय गर्ला, त्यो अदालतको कुरा हो। हाम्रो कुरा के हो भने हामी यो संसद जनताले निर्वाचित गरेर गरेको संसद, जनताको जनमतद्वारा, जनताको आन्दोलनद्वारा, जनताको विद्रोहद्वारा हामी पुनर्स्थापित गर्नेछौँ र यही संसदलाई हामी बैठक बसेर यहाँ भएका सबै कुराहरूको समीक्षा गर्दै अरू बाँकी समयमा यसलाई अगाडि बढाउनेछौँ र 5 वर्षपछि मात्रै चुनाव हुनेछ।
अहिले चुनावको भ्रम दिएर जुन खालको कुरा गरिएको छ त्यो कुरामा केवल जनतालाई ठग्ने